Hello everybody and welcome to this YouTube channel and welcome to the complete Linux line tutorials for beginners series. म चाहिँ सन्देश अनि आजको भिडियोमा चाहिँ हामीले विशेष गरी दुईवटा कमान्डको बारेमा हेर्नेछौँ। त्यो चाहिँ वाच र अनि अर्को हेड र टेल भन्ने कमान्ड हुनेछ हैन। त्यसको लागि चाहिँ सुरुबाट मैले चाहिँ वाच कमान्डबाट गर्नेछु हैन। अब त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरिमा सुरुमा भनौँ वाच भनेको चाहिँ के हो। वाच भनेको चाहिँ हेरिराख्नु हो नि। अब जस्तै तपाईँले चाहिँ लिनक्समा पनि तपाईँले केही कुरो रिपिटेडली हेरिराख्नु पर्यो भने चाहिँ तपाईँले के कमान्ड युज गर्नुहोस्, वाच कमान्ड युज गर्नुहोस्। अब जस्तै तपाईँहरूलाई थाहा छ होला एलएस कमान्डले के गर्छ, यहाँ यसमा कुन कुन डाइरेक्टरीहरू छ अनिखेरि फाइलहरू छ सबै थोक देखाउँछ नि, फाइल र डाइरेक्टरीहरू। अब तपाईँले चाहिँ दुई सेकेन्डमा यहाँभित्र के छ सबै हेर्न मन लाग्छ, 2 सेकेन्ड मात्र नभए जति सेकेन्डमा मात्र भयो भने के त्यो हेर्न मन लागेको छ भने तपाईँले के युज गर्नुहोस्, वाच गर्नुहोस्। वाच अनि एलएस गर्ने भने चाहिँ ल हेर्नु 2 सेकेन्डमा यो रिलोड हुँदैछ है, यो 2 सेकेन्डमा रिलोड हुँदैछ। जस्तै तपाईँलाई चाहिँ 2 सेकेन्ड होइन अरू 1 सेकेन्ड, 0.5 सेकेन्ड, 3 सेकेन्डमा हेर्नु मन छ भने तपाईँले के गर्नुहोस्, पहिला यो लुप छ नि यो लुपलाई एक्जिट गर्नुहोस्, कन्ट्रोल सी उठाउनुहोस्। अनि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ -n -n अनि फेरि यहाँ एउटा नम्बर एलोकेट गरिदिनुहोस्। जस्तै मैले हेर्न चाहन्छु 3 सेकेन्डमा ल हेर्नु। अब तपाईँले यो एलएस गर्दाखेरि चाहिँ राम्रोसँग नबुझ्नु भएको होला। तपाईँलाई चाहिँ मैले फ्री हुँदैन, फ्री भन्ने कमान्ड यहाँ युज गरेर देखाउँछु है। ल हेर्नुहोस्, यसमा अलिकति बुझ्नु होला जस्तो माने आई होप तपाईँले चाहिँ वाच कमान्डको बारेमा चाहिँ बुझ्नुभयो होला। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि हेड र टेल कमान्डको बारेमा हेरौँ है। हेड र टेल कमान्ड चाहिँ तपाईँले के गर्नु हेल्प गर्छ भन्दाखेरि तपाईँको एउटा फाइल छ, अलि लार्जै फाइल छ, त्यसमा चाहिँ बाई डिफल्ट के हुन्छ भन्दाखेरि फर्स्ट 10 लाइन र फर्स्ट लास्टको 10 लाइन, फर्स्ट 10 लाइन हेर्न चाहिँ हेड कमान्डले हेल्प गर्छ होइन। अनि लास्टको 10 लाइन हेर्न चाहिँ टेल कमान्डले युज गर्न हेल्प गर्छ। अब तपाईँले चाहिँ त्यो फर्स्ट 10 लाइन हेर्न नमिल्ने बनाएर तपाईँले 20 लाइन गराउन पनि सक्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तर सुरुमा चाहिँ कसरी फर्स्ट 10 लाइन हेर्ने अनि त्यो हेर्नु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ हामी कहाँ जाऊँ भन्दाखेरि रुट डाइरेक्टरीमा जाऊँ, एलएस गरौँ अनि 8c मा जाऊँ, एलएस गरौँ होइन। यहाँ चाहिँ टन्नै छ नि होइन, फाइलहरू डाइरेक्टरीहरू टन्नै छ। जस्तै तपाईँहरूले चाहिँ के को बारेमा हेर्न यो हेऱ्यो मोडुल भन्नेको बारेमा हेर्न खोज्नु है। पहिला न्यानो मोडुल गरौँ त, पहिला सुडो गरौँ है। अलिकति स्लो भयो, पासवर्ड नै मिस्टेक रहेछ, सरी। यहाँ फेरि अलिकति पासवर्ड मिस्टेक भयो जस्तो माने। अब चाहिँ न्यानो हामीले हेर्न खोजेको मोड्युल्सको बारेमा होइन। यसमा चाहिँ खासै धेरै रहेनछ, मैले चाहिँ एउटा फाइल क्रिएट गर्छु। त्यसमा चाहिँ के गर्ने भन्दाखेरि त्यस्तै 20-30वटा लाइन एउटा क्रिएट गर्छु, लाइन भएको फाइल क्रिएट गर्छु। अनि त्यसपछि चाहिँ मैले कन्टिन्यू गर्छु है। त्यो एकैछिनमा मैले यो भिडियो चाहिँ स्टप गर्छु है त। सो गाइज फाइनली चाहिँ मैले एउटा फाइल क्रिएट गरेँ एन्ड लेट मी शो यु द कन्टेन्ट इनसाइड द्याट फाइल। सो आई विल जस्ट डु एलएस एन्ड आई एम इनसाइड दिस डकुमेन्ट डाइरेक्टरी। सो आई विल डु न्यानो टेस्ट फाइल यो गर्दाखेरि चाहिँ यस्तो छ कन्टेन्ट। यहाँ मैले कन्ट्रोल एक्स गरेर एक्जिट गरेँ। यहाँ कति लाइन छ भनेर त तपाईँहरूले हेर्नु मिल्दैन, त्यसकारण मैले माउस प्याडबाट ओपन गर्छु। यहाँ हेर्नु मिल्यो, यहाँ चाहिँ 51वटा लाइन छ होइन। अब यो यसबाट चाहिँ मैले तपाईँहरूले के गर्छु भन्दाखेरि हेड र टेल भन्ने कमान्डको बारेमा चाहिँ बुझाउने छु। अनि मैले अघि नै भनिसकेँ, हेड र टेल भनेको त्यो सुरु र लास्टको कन्टेन्ट हेर्न चाहिँ युज गर्छ। इट मिन्स दे आर अपोजिट टु इच अदर होइन। अब जस्तै अब लेट मी शो यु है हाउ टु युज द्याट हेड एन्ड टेल कमान्ड। जस्तै हेड अनि जस्तै तपाईँको फाइल नेम, हेड अनि तपाईँको फाइल नेम दिनुभयो भने चाहिँ तपाईँको यो फाइलमा फर्स्ट 10 लाइनमा चाहिँ कुन
कन्टेन्टहरू दिएको छ त्यो देखाउँछ। ल हेर्नु, हेलो दिस इज द फाइल क्रिएटेड फर दिस डेमोन्स्ट्रेसन पर्पज हेऱ्यो लेखेको छ होइन। जस्तै माउस प्याड यो गरेँ, ल हेर्नु यहाँ तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ 10 लाइनसम्म हेऱ्यो पर्पजसम्म मात्र दिएको छ नि होइन, त्यो देखायो। यहाँ पनि ठ्याक्कै बाई डिफल्ट यसले के कति लाइनसम्म देखाउँदो रहेछ भन्दाखेरि 10 लाइनसम्म। यसरी नै तपाईँले चाहिँ टेल कमान्डको बारेमा पनि टेल कमान्ड पनि यसरी नै युज गर्न सक्नुहुन्छ। जस्तै अनि कम्स द इन्डिङ अफ दि फाइल इन दि लाइन नम्बर यति भन्नु छ होइन। मैले यस्तो गरेँ भने ल हेर्नु है, अब लास्टमा गएर हेर्ने भने चाहिँ ल हेर्नु 51 41 हेर यहाँबाट यहाँसम्म देखाएको छ नि, कम्स द इन्डिङ अफ दि लाइन यति भनेर यो देखाएको होइन। यसलाई चाहिँ मैले काटिदिएँ है। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हेड र टेल कमान्डको बारेमा युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई के गर्नु खोज्नुभएको छ भन्दाखेरि यो फर्स्ट 10 लाइन त भयो, मलाई फर्स्ट 3 लाइन हेर्न मन लाग्यो, त्यहाँभित्रको कन्टेन्ट फर्स्ट 3 त्यो फाइलभित्रको फर्स्ट 3 लाइनभित्रको कन्टेन्ट के छ त्यो चाहिँ हेर्न मन लाग्यो भने चाहिँ तपाईँले के गर्नु, हेड -n अनि फेरि कतिवटा लाइन 3 अनि फाइलको नाम ल हेर्नु हेलो दिस इज मात्र आयो होइन। जस्तै तपाईँले चाहिँ यो -n नदिँदा पनि हुन्छ यसमा चाहिँ। ल हेर्नु -n नदिँदाखेरि चाहिँ फेरि के देखाउँदो रहेछ भन्दाखेरि -n नदिने तर यहाँ -3 चाहिँ दिने है। फेरि -3 दिएपछि बल्ल 3वटा लाइन देखायो। जस्तै तपाईँले सेम यु क्यान डु द सेम विथ टेल कमान्ड एज वेल है। यो टेल युज गर्दाखेरि पनि लास्टको 3वटा लाइन देखायो होइन। तपाईँहरूले चाहिँ यो पनि बुझ्नुभयो होला है, आई होप। अनि सरी है, त्यहाँ अलिकति डिस्टर्बेन्स आएको कारण मैले चाहिँ भिडियोलाई बिचमा पज गर्नु पऱ्यो। अब त्यसपछि चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि एउटा फाइल त हेर्न सकियो। वाट इफ यु वान युज यु वान डिस्प्ले द कन्टेन्ट अफ मल्टिपल फाइल्स के। यहाँ त अब अहिले एउटा मात्र फाइल छ नि, टेस्ट फाइल भन्ने मात्रै। जस्तै तपाईँहरूलाई चाहिँ मल्टिपल फाइलको कन्टेन्ट हेर्न मन छ भने तपाईँले चाहिँ के गर्नु भन्दाखेरि जस्ट आई वुड लाइक टु से सरी भन्न सकेन है। यहाँ फेरि अलिकति चार्ज घटेर चाहिँ मैले अचानक चार्ज हाल्नु पऱ्यो र यहाँ भिडियो चाहिँ पज गर्नु पऱ्यो। जस्तै हेरौँ है, यहाँ चाहिँ मसँग अहिले चाहिँ टेस्ट फाइल मात्र बनाएको थिएँ अनि इमिडिएटली मैले चाहिँ यो अनदर फाइल भन्ने चाहिँ नि बनाएको हो। अब तपाईँले चाहिँ के गर्नु मन लाग्यो भन्दाखेरि यी दुइटैको कन्टेन्ट हेर्नु मन लाग्यो, एउटा गरेर त कहाँ सकिँदो त होइन, सकिँदैन नि। त्यस कारण तपाईँहरूले चाहिँ के गर्नु मन लाग्यो भन्दाखेरि 2-3वटा फाइलको एकैचोटि कन्टेन्ट हेर्नु मन लाग्यो, फर्स्टको र लास्टको। त्यसको लागि चाहिँ के गर्नु भन्दाखेरि सरी अनि फाइलको नाम लेख्नु। त्यति लेखेपछि ल हेर्नु है, अनदर फाइलको फर्स्ट 10वटा अनि त्यसपछि यो टेस्ट फाइलको यतिवटा देखायो है। तपाईँले चाहिँ यहाँ त्यही -n फ्ल्याग युज गर्न नि पाउनुभयो। जस्तै यसरी यो गर्न पनि पाउनुभयो, यस्तो यो नम्बर दिनुपर्ने। यसले के गर्छ फर्स्ट 10 अनि यु क्यान डु द सेम विथ टेल फाइल एज वेल है। लेट मी सो यु। यसमा चाहिँ हेऱ्यो यसरी चाहिँ मिल्दो रहेनछ है टेल फाइलमा चाहिँ। यसको लागि चाहिँ ल यस्तो गर्नुपर्दो रहेछ, -n दिएर गर्नुपर्छ। बट यु क्यान डु दिस इन हेड फाइल है। अनि आई होप आजको भिडियो चाहिँ तपाईँले चाहिँ क्लियरली बुझ्नुभयो। अनि आज अलिकति डिस्टर्बेन्स आएको कारण त्यसले चाहिँ म अलिकति सरी भन्न चाहन्छु। अनि डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब। अनि फेरि के गर्न मिल्छ सक्दो गरिदिनुहोस्। अनि आजलाई यति नै गर्दछु। हस्त भिडियो अझै समय हेरेकोमा धन्यवाद।